वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ म विशेष गरी अब क्लास टुवेल्भका स्टुडेन्टहरूका लागि मैले यो भिडियो ल्याएको छु। एकदम फिक्स क्वेसन भनेर चाहिँ मैले 5 मार्क्समा आउने एकदम फिक्स क्वेसनको म यसमा चाहिँ गर्नेछु। सो फिक्स क्वेसन भनेको कुन हो त भन्दाखेरि, गिभ अ प्रिन्सिपल एन्ड प्रोसिडियर अफ द सेपरेसन अफ 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री अमाइन बाई हफमेन मेथड भनेको छ। अब सेपरेसन अफ 1 डिग्री, 2 डिग्री अमाइन यस्तो यस्तो तरिकाले सोधिरहेको छ। ओल्ड इज गोल्डमा एकचोटि हेर्न सक्नुहुन्छ यो क्वेसनलाई कम्तीमा, अनि त्यही ओल्ड इज गोल्डमा पनि 12-13 चोटि सोधिसकेको छ क्या। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, त्यही पनि अहिलेको बोर्ड इक्जामको लागि त एकदम सबभन्दा इम्पोर्टेन्ट क्वेसन जस्तै मानिन्छ, किनकि अहिलेको वर्षको लागि लगभग लगभग फिक्स क्वेसन जस्तै भइरहेको छ। त्यही भएर चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, र यो सेपरेसन मेथडलाई राम्रोसँग सिकेर अनि परीक्षामा उतार्नु होला, परीक्षाको पानाहरूमा त्यहाँ छाप्नु होला आफ्नो ज्ञानलाई, होइन। सो म ढिला नगरी स्टार्ट गर्छु आजको यो भिडियो। सो हामीलाई चाहिँ सुरुमा दिएको छ, गिभ प्रिन्सिपल एन्ड प्रोसिडियर अफ द सेपरेसन अफ 1 डिग्री, 3 डिग्री अमाइन बाई हफमेन मेथड भनेको छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ, अब सुरुमा त हामीले त्यो गर्नुभन्दा पहिला चाहिँ, अब हामीले 1 डिग्री अमाइन, 2 डिग्री अमाइन, 3 डिग्री अमाइन भनेको कुराहरू बुझ्नु पऱ्यो। 1 डिग्री अमाइन भनेको एनएस टूमा एउटा अल्काइल ग्रुप एउटा आर जोडेको छ भने यसलाई 1 डिग्री अमाइन भन्ने। सो दुइटा आर जोडेको छ मा भने यहाँसँग, अनि 2 डिग्री अमाइन भन्ने यहाँसँग तिनवटा आर अल्काइल ग्रुपहरू जोडेको छ भने चाहिँ 3 डिग्री अमाइन भन्ने। सो सुरुमा यसको लेखौँ होइन। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि, अब मैले लेखिसकेको छु सेपरेसन अफ 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री अमाइन बाई हफमेन मेथड। अब हामीले त्यसमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ, प्राइमेरी अमाइन विथ डाई इथाइल अक्जालेट, अक्जालेटमा अनि हाल्दा चाहिँ के आउँछ होइन। सेकेन्डरी अल्काइल हिटेड विथ डाई इथाइल अक्जालेट के आउँछ, अनि टर्सरी अमाइन हिटेड विथ अनि डाइथाइल अक्जालेटसँग गर्दा चाहिँ के आउँछ भन्ने कुराहरू हामीले त सेपरेसन यो तरिकाले गर्नुपर्छ। अब मैले चाहिँ भाषा लेख्दिनँ, त्यसको भाषा चाहिँ यहीँ लुकेर बसेको छ क्या। प्राइमेरी अमाइन हिटेड विथ डाइथाइल अक्जालेट टु गिभ डाइथाइल अक्जामाइट इथेनोल, त्यसले दिन्छ टप प्राइमेरी अमाइनले। सेकेन्डरी अमाइन के दिने भनेदेखि, सेकेन्डरी अमाइन हिटेड विथ डाइथाइल अक्जालेट टु गिभ डाइथाइल अक्जामिक इस्टर अथवा ऑयली लिक्विड पनि भन्छ त्यसलाई, इथेनोल साइड प्रोडक्ट इथेनोल दिने भयो। अब हामी प्र्याक्टिकल्ली गऱ्यो भने चाहिँ झनै राम्रो हुन्छ, त्यसको लागि हामी चाहिँ अब हेर्छौँ सुरुमा प्राइमेरी अमाइनको हामी सुरुमा हेर्छौँ है। अब प्राइमेरी अमाइन भनेको हाम्रो सुरुमा बनाउनु पऱ्यो, प्राइमेरी अमाइनको स्ट्रक्चर कस्तो हुन्छ। प्राइमेरी अमाइन भनेको यहाँनिर बनाउँछु म एच यता एच अनि एउटा अल्काइल ग्रुप जोडेको यो 1 डिग्री अमाइन भयो, 1 डिग्री अमाइन भयो। प्राइमेरी अमाइन इज हिटेड विथ डाइथाइल अक्जालेट भनेको छ। अब हामीले पहिला अब एउटा ट्रिक छ क्या, अब हामीले 1 डिग्री अमाइनलाई दुइटा मलिकुल छ, हामीले 1 डिग्री अमाइन लग्नु पऱ्यो। 2 डिग्रीको लागि एउटा याज हुन्छ, त्यसको लागि चाहिँ एउटा 1 मलिक्युल छ, 2 डिग्री अमाइन लग्नु पऱ्यो। थर्ड जुन 3 डिग्री अमाइनका लागि चाहिँ कुनै याज हुँदैन, त्यसको लागि चाहिँ नो रियाक्सन लेख्नु पऱ्यो क्या। अब यसको लागि यसमा कतिवटा याद छ त, याद गर्ने तरिका है, दुइटा याद छ। अब त हामीले 2 मलिकुल सब यो लग्नु पऱ्यो क्या, 2 मलिकुल भने चाहिँ यहाँ पनि प्लस एच एन माथि पनि एच यहाँ पनि आर भयो, यो पनि 1 डिग्री अमाइन, 2 मलिकुल सब लग्यो है। अब डाइथाइल अक्जालेट भनेको चाहिँ डाइथाइल अक्जालेट जोडिनु पऱ्यो, इथाइल भनेको के हो, सिएच टू सिएच थ्री डाई इथाइल भयो है। अक्जालेट भनेको अब हामी यता भनौँ ओ डबल बन्ड, यससँग यो जोडिदिने, यससँग यो बन्ड डबल बन्ड है, सरी यो भनेको यो टोटल भनेको के हो, डाई इथाइल अक्जालेट। अब हामीले अब यसको हिटेड विथ भनेर छ नि त, हिटेड भनेपछि त हामीलाई हिट चाहियो, यति पार्टहरू रिमुभ भयो है, अलि मिस्टेक भएछ यतापट्टि हो पनि हुन्छ, यति पार्टहरू रिमुभ भयो, यति पार्टहरू भने चाहिँ यो र यो चाहिँ सँगै जोडियो, यो यी सबै सँगै जोडियो तर यो र यो सँगै भयो है। अनि हाम्रो साइड प्रोडक्ट भनेको के भन्छ भने चाहिँ अघि नै इथानोल CH3 CH2 OH इथानोल, यति पार्ट है, यति पार्टबाट हाम्रो इथानोल भन्यो। अब बाँकी रहेकोलाई लेखिदिने, अब हाम्रो कति छ, सी डबल बन्ड ओ यता यता
यता यति लगिसक्यो, अब यो आएर टक्कै यता टाँसियो, यहाँ नेता आयो, यसको पनि यहाँ नेता छ, आर एउटा यता छ, याज एउटा यता छ, आर एउटा यता छ, याज एउटा, यसको नाम के हो त? डाई अल्काइल। डाई अल्काइल भनेको दुइटा अल्काइल ग्रुप त छँदैछ, अघि नै डाई इथाइल भन्नु कारण चाहिँ इथाइल थियो, अहिले चाहिँ डाई अल्काइल, अल्काइल यसको नाम पनि लेखेको छैन। अब यसको नाम डाई इथाइल होइन, ए अल्काइल, डाई अल्काइल ऑक्जामाइट, ऑक्जामाइट डाई अल्काइल ऑक्जामाइट भयो है, डाई अल्काइल ऑक्जालेट थियो, यहाँबाट माइट भयो, ऑक्जामाइट भयो, किनकि एन एन ग्रुप छ नि त माइट, एमआइटी भन्नु मतलब एन एन यो एन एन ग्रुप चाहिँ एन एनएच ग्रुप चाहिँ जोडेको छ नि त, त्यही लागि डाई मिथाइल, डाई अल्काइल ऑक्जालेट, डाई इथाइल ऑक्जालेट भयो। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्रिस्टलाइन सोलिड हुन्छ कि, क्रिस्टलाइन सोलिड ग्रुप हुन्छ, सिआरवाई क्रिस्टलाइन सोलिडको फर्ममा चाहिँ यो चाहिँ हुन्छ क्या। अब यो भयो 1 डिग्रीको लागि, अब त्यस्तै गरी हामी 2 डिग्रीको लागि हेर्न सक्छौँ। 2 डिग्री भनेको सुरुमा अब 2 डिग्रीको स्ट्रक्चर बनाऊँ, प्लस मैले अघि नै के भनेको थिएँ, एउटा याज भयो भने चाहिँ 1 मलिक्युल्स अफ सेकेन्डरी अमाइन, दुइटा याज छ भने चाहिँ 2 मलिक्युल्स अफ प्राइमेरी अमाइन लग्ने भनेको थिएँ। भनेपछि एउटा यहाँ यसमा सेकेन्डरी अमाइनमा के छ, सेपरेसन अफ सेकेन्ड डिग्री अमाइन गर्न थालेको है अहिले चाहिँ। अब 2 डिग्रीमा कति कतिवटा देख्न सक्नुहुन्छ, माथि यहाँ देख्न सक्नुहुन्छ कतिवटा याद छ, कतिवटा याद छ, एउटा याद छ, याद है एउटा याद छ। भनेपछि अब हामीले 1 मलिक्युल सब लग्नु पऱ्यो होइन, 1 मलिक्युल सब भनेपछि अब 1 मलिक्युल सब लग्नु पऱ्यो, एच एन आर यता पनि आर, यो 2 डिग्री अमाइन भयो, 2 डिग्री अमाइन भयो होइन। अब 2 डिग्री अमाइनमा यतापट्टि अब के लग्नु पऱ्यो भन्दाखेरि 1 मलिक्युल्स मात्र लग्नु भयो है, 1 मलिक्युल सब 2 डिग्री अमाइन लाग्नु हुन्छ, किनकि एउटा याद छ, याद गर्ने तरिका है। अब फेरि यहाँ अघि नै के लग्नु पऱ्यो, डाई डाई इथाइल अक्जालेट लग्नु पऱ्यो, फेरि अक्जा सिएच 2 CH3 डबल बोन्ड ओ सी डबल बोन्ड ओ, अनि यहाँ पनि ओ सिएच 2 CH3। अब हाम्रो प्रोडक्ट के दिने भयो त, हिट गर्ने भने चाहिँ हिटको सिम्बल भयो होइन। अब प्रोडक्ट हाम्रो के दिन्छ त, अब रिएक्सन त अब यतिले मात्रै गर्ने भयो नि त, अघि पो अब दुइटा याद थियो, दुइटा यादसँगै अब रिएक्सन गर्छ, अब चाहिँ एउटाले मात्रै गर्यो, एउटाले मात्रै गर्यो भने अब साइड प्रोडक्ट भनेको हाम्रो के दियो भन्दाखेरि CH3 CH2 ओयाज नै दियो होइन, ओयाज है, ओएच सरी यहाँ लेख्छु म, ओएच ओयाज नै इथानोल दियो, इटी इथानोल नै दियो होइन साइड प्रोडक्ट। अब यसको अब मेन प्रोडक्ट चाहिँ के दिन्छ त भन्दाखेरि हेर्न सक्नु, तलको जस्ताको जस्तै भयो, यो कुनै रिएक्सन गरेन यसले। अब भनेको यहाँ माथि चाहिँ अब अघि नैको प्रोसेस ट्याक्क लगाएर उताको याच यो यसलाई रिमुभ भयो भने यो टक्कै यहाँ नेता जोडाइदिने, आर आर। अब यसको नाम चाहिँ के हो भन्दाखेरि डाई अल्काइल अल्काइल अक्जामिक इस्टर, किनकि दुइटा आर ग्रुपसँगै आएको छ नि त इस्टर। यो चाहिँ के को फर्ममा हुन्छ भनेदेखि अग्निको क्रिस्टलाइन सोलिडको हुन्छ भनेपछि यो वाइली लिक्विड, वाइली लिक्विडको फर्ममा हुन्छ। अब यस यो भयो, यसको नाम पनि देखिहालौँ, 3 डिग्री अमाइनको पालो हो। अब यो भइसकेपछि अब 3 डिग्री अमाइनको पालो है, 3 डिग्री अमाइनमा चाहिँ अब हाम्रो 3 डिग्री अमाइनमा चाहिँ कुनै नो रिएक्सन हुन्छ, किन नो रिएक्सन हुन्छ भन्दाखेरि चाहिँ अब यसँग त हाइड्रोजन यहाँ हुन्छ, यता पनि आर हुन्छ, अब यता पनि आर हुन्छ, यता योसँग चाहिँ हाइड्रोजनै हुँदैन क्या, हाइड्रोजन हुँदैन भनेपछि अब अब योसँग रिएक्सन गर्ने त अब यहीँ पोसिबलै नि भएन नि त, त्यही भएर चाहिँ अब योसँग चाहिँ रिएक्सन गर्दैन क्या, सिम्पली 3 2 2 है सिएच 3। अब हाम्रो अब केही छैन भनेपछि अब हाम्रो के भयो, त्यो गर्दा नो रिएक्सन। इक्जाममा यस्तो तरिका लेखेर भएन है, अब इक्जाममा लेख्ने बेला चाहिँ के गर्नुपऱ्यो भन्दाखेरि अब प्राइमेरी अमाइनको लागि लेख्नको लागि चाहिँ प्राइमरी अमाइन रियाक्ट विथ डाई डाइथाइल अक्जालेट, डाइथाइल अक्जालेट टु गिभ क्रिस्टलाइन सोलिड अथवा डाई अल्काइल अक्जामाइड दिन्छ भनेर यस्तो तरिका लेख्नु पऱ्यो, अनि बल्ल रियाक्सन देखाउनु पऱ्यो। अब त्यस्तै गरी अब यो जस्तै अब सेकेन्डरी अमाइनका लागि हामीले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ सेकेन्डरी अमाइन रियाक्ट अथवा हिटेड विथ डाइथाइल अक्जालेट टु गिभ डाइथाइल अक्जामिक स्टर अथवा ओइली लिक्विड भनेर यस्तो तरिकाले लेख्नु पऱ्यो, अनि बल्ल मार्क्स आउँछ है।
चाहिँ कम्प्लिट 5 मार्क्स हो, यति गऱ्यो भने चाहिँ हाम्रो 5 मार्क्स आउँछ क्या। यो अब टर्सरीको लागि लेख्नु पर्दा चाहिँ अब कसरी लेख्नु भन्दाखेरि, टर्सरी अमाइन डज नट रियाक्ट विथ इथाइल अक्जालेट भन्नु पऱ्यो। त्यति लेख्नुभयो भने चाहिँ हाम्रो 5 मार्क्स कहीँ जाँदैन क्या, 5 मार्क्स तपाईँले गेन गर्नुभयो। र भिडियो कस्तो लाग्यो होइन, लाइक च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ यो च्यानल भर्खर भर्खर खोलिरहेको छु, त्यही भएर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।